रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक कदम विरूद्ध कानूनी र राजनीतिक प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय वैधता गुमाएको कामचला सरकारले पूर्ण बजेट ल्याएको भन्दै नेताहरूको विरोध। प्रतिनिधि सभा विघटन विरूद्ध सर्वोच्चमा परेका मुद्दाको संवैधानिक इजलासमा सुनवाई शुरू। बेलात्र भारतको मिश्रण सहितको कोरोना भाइरसको नयाँ भेरिएन्ट भियतनाममा भेटियो, द्रुत गतिमा र हावा मार्फत समेत फैलन सक्ने आशंका। र च्याम्पियन्स लिग फुटबलको उपाधि चेल्सीलाई फाइनलमा म्यान्चेस्टर सिटी 1-0 पराजित। सरकार विरुद्धमा रहेको विपक्षी गठबन्धनले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीका असंवैधानिक कदम विरुद्ध कानूनी र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवाको बुढा नीलकण्ठ स्थित निवासमा आज भएको गठबन्धनको बैठकले कोरोना महामारीबाट सुरक्षित हुँदै राजनीतिक तहबाट असंवैधानिक कदमको विरोध गर्ने निर्णय गरेको कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। बैठकमा वैधता गुमाएको कामचलाउ सरकारले पूर्ण आकारको बजेट ल्याएको भन्दै नेताहरूले विरोध गरेका थिए। पौडेलले भन्नुभयो, कानूनी रूपमा अदालतमा पनि हामी गएका छौं, कोरोनाबाट राजनीतिक रूपमा पनि कसरी प्रतिवाद गर्ने भन्नेबारे हामीले छलफल गरेका छौं, असंवैधानिक कदमका विरूद्ध क्याम्पेन गरेर अघि बढ्ने बारे कुराकानी भएको छ। बैठकमा कंग्रेसका शीर्ष नेतासँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले खनाल नेपाल समूह नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत नेताहरू सहभागी थिए। नेताहरूले संवैधानिक असंवैधानिक कदमका विरूद्ध सड़क प्रदर्शन हुने डरले प्रधानमन्त्री ओलीले निषेधाज्ञालाई कड़ा बनाएको निष्कर्ष समेत निकालेका थिए। कोरोना महामारी नियन्त्रण र रोकथामका अन्य उपाय अवलम्बन नगरी नागरिक अधिकार कुण्ठित पार्ने गरी निषेधाज्ञालाई मात्रै जोड़ दिएको विपक्षी गठबन्धनको ठहर छ। प्रतिनिधि सभा विघटन विरूद्ध परेका निवेदनमाथि संवैधानिक इजलासमा सुनवाई शुरू भएको छ। शुक्रबारबाट शुरू भएको सुनवाईले आज पनि निरन्तरता पाएको हो। प्रतिनिधि सभा विघटन सम्बन्धी दायर भएका 30 रिट संवैधानिक इजलास मार्फत सुनवाई हुनेछ। सुनवाईका लागि प्रधान न्यायाधीश चरेन्द्र शमशेर जबराले शुक्रबार आफ्नो नेतृत्वमा 5 संवैधानिक इजलास गठन गर्नुभएको छ। इजलासमा रहेका न्यायाधीश बम कुमार श्रेष्ठमाथि वकिलहरूले प्रश्न उठाएका छन्। तत्कालीन नेकपाको विषयमा विवादित फैसला गरेको भन्दै श्रेष्ठलाई इजलासबाट हटाउनुपर्ने वकिलहरूले माग गरेका छन्। श्रेष्ठ र न्यायाधीश कुमार रेग्मीको संयुक्त इजलासले फागुन 23 गते एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेको थियो। संविधानको धारा 76.5 अनुसार राष्ट्रपति समक्ष बहुमत प्रस्तुत गरेका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइनुपर्ने र विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिनुपर्ने माग गर्दै 146 सांसदले सर्वोच्चमा दायर गरेको रिटमा बहस हुन लागेको हो। आज सुरुमै विपक्षी दलबाट दर्ता रिटमा बहस हुने सर्वोच्च अदालत स्रोतले जनाएको छ। विपक्षी दलहरूले दायर गरेको रिटमा मन्त्री परिषदको सिफारिसमा कार्तिक 26 गते र मङ्सिर 3 गतेका लागि राष्ट्रपतिद्वारा घोषित निर्वाचन तत्काल कार्यान्वयन नगराउन अन्तरिम आदेश माग गरिएको छ। निर्वाचन आयोगलाई कुनै पनि चुनावी गतिविधि नगर्न र निर्वाचन सम्बन्धी कार्यक्रम समेत प्रकाशन नगर्न अन्तरिम आदेश माग गरिएको छ। सरकारले हिजो सार्वजनिक गरेको आगामी आर्थिक वर्ष 2078-79 बजेटलाई लिएर मिश्रित प्रतिक्रिया आएको छ। बजेटले उद्योगलाई प्रवर्धन गर्ने खालको बजेट आएको भन्दै निजी क्षेत्रले त्यसको स्वागत गरेको छ। विशेष परिस्थितिको सरकारबाट कम अपेक्षा भए पनि कर छुट लगायतका माग सम्बोधन भएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बताउनुभयो। बजेटमा कारोबारका आधारमा करदातालाई 90% आयकरमा छुट दिने व्यवस्था गरिएको छ। यस्तै विद्युतको डिमान्ड चार्जमा छुट लगायतका विषय समेटिएकाले मुलुकको उद्योग क्षेत्र विस्तारका लागि बजेट सकारात्मक रहेको नेपाल उद्योग परिसंघका उपाध्यक्ष विष्णु अग्रवालले बताउनुभयो। आगामी आर्थिक वर्षको बजेट मार्फत विद्युतीय सवारी साधनमा लाग्दै आएको अन्तर शुल्क र भन्सार दरमा व्यापक कटौती गरिएकोमा अटोमोबाइल क्षेत्रले पनि ऐतिहासिक बजेट आएको प्रतिक्रिया दिएको छ। कोरोना महामारीको कारण थला परेको होटल क्षेत्रलाई उत्पादनमूलक क्षेत्रमा राख्नु सकारात्मक रहे पनि कार्यान्वयन भने चुनौतीपूर्ण रहेको होटल एसोसिएसन अफ नेपाल हानका वरिष्ठ उपाध्यक्ष विनायक शाहले जानकारी दिनुभयो। आन्तरिक पर्यटन प्रवर्धनका लागि चालु आर्थिक वर्षमै देश दर्शन अभियान घोषणा गरे पनि कार्यान्वयनका लागि ठोस योजना नल्याउनु चाहिँ दुःखद भएको उहाँको भनाइ छ। स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हिजो आगामी आर्थिक वर्षका लागि 16.47 अर्ब रुपियाँको बजेट सार्वजनिक गर्नुभएको थियो।
बाँकेका अस्पतालमा उपचार गराइरहेका कोरोना संक्रमित थप चारजनाको मृत्यु भएको छ। दाङ तुलसीपुर उपमहानगरपालिका चारकी 42 वर्षीय महिलाको गैराती कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन तेजबहादुर ओलीले जानकारी दिनुभयो। बर्दिया बासगढी 3 का 42 वर्षीय पुरुष, सल्यान बागचौर 8 का 61 वर्षीय पुरुष, बर्दिया बडैया ताल 5 की 58 वर्षीय महिलाको भेरी अस्पतालमा मृत्यु भएको हो। यो सँगै बाँकेमा कोरोना संक्रमणका कारण उपचार गराउन पुगेका बाहिरी जिल्लाका 279 जना र जिल्लाका 288 जनाको मृत्यु भएको छ। कोरोना विरुद्धको खोप कोभिसिल्ड र भेरोसेलको पहिलो डोज लगाएका सिंहदरबारभित्रका सरकारी कर्मचारीलाई आज र भोलि खोपको दोस्रो मात्रा दिइँदैछ। गत माघ 14 गतेदेखि फागुन 23 गतेसम्म कोभिसिल्ड र चैत 25 देखि वैशाख 15 सम्म भेरोसेलको पहिलो मात्रा लगाएकालाई दोस्रो मात्राको खोप दिन लागि स्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। सिंहदरबार परिसरभित्रका संवैधानिक निकाय, मन्त्रालय, विभाग, कार्यालय, सुरक्षा निकाय, सार्वजनिक संस्थानका पदाधिकारी, कर्मचारी र सुरक्षाकर्मीलाई आज र भोलि खोपको दोस्रो मात्रा लगाइनेछ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख जनस्वास्थ्य प्रशासक बद्री बहादुर खड्काले सिंहदरबारभित्र नै खोप केन्द्र सञ्चालन हुने भएकाले कार्यालयको परिचय पत्र अनिवार्य रूपमा लिएर खोप लगाउन सकिने जानकारी दिनुभयो। थाइल्याण्डको राजपरिवारले नेपाललाई सहयोग गरेको स्वास्थ्य सामग्री आज काठमाडौँ ल्याइएको छ। रोयल थाई एयरफोर्सको जहाजमा राजपरिवारका सदस्य सहितको टोली बिहान काठमाडौँ आइपुगेको हो। अक्सिजन कन्सन्ट्रेटर सहित विभिन्न 10 प्रकारका स्वास्थ्य सामग्री हिजो बैङ्कङ स्थित नेपाली दूतावासलाई हस्तान्तरण गरिएको हो। थाई राजा महाबजिरालकन का तर्फबाट थाइल्याण्डका लागि नेपाली राजदूत गणेश प्रसाद ढकालाई सो सामग्री हस्तान्तरण गरिएको थियो। महिलाको सुरक्षा र अधिकार, संकटकालीन व्यवस्थापन हाम्रो सरोकार भन्ने नाराका साथ तेस्रो राष्ट्रिय महिला अधिकार दिवस आज मनाइँदैछ। दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालुवाटार स्थित प्रधानमन्त्री निवासमा विशेष कार्यक्रमको आयोजना गरेको छ। महिलाको हक अधिकार सुनिश्चित गर्ने गरी 2063 साल जेठ 16 गते तत्कालीन प्रतिनिधि सभाबाट महिलाका अधिकार सम्बन्धी महत्वपूर्ण 4 वटा विशेष प्रस्ताव पारित भएको दिनको स्मरणमा यो दिवस मनाउन थालिएको हो। लैङ्गिक समानता महिला सशक्तिकरणलाई संस्थागत गर्न तथा हिंसा न्यूनीकरणका लागि धेरै नीतिगत तथा कानूनी व्यवस्था भए पनि कार्यान्वयन पक्ष भने कमजोर छ। समाजमा विद्यमान सोच, कुरीति, कुसंस्कार आदिका कारण महिला हिंसा, विभेद र असमानता, बाल विवाह, बहुविवाह, दाइजो जस्ता प्रथा लैङ्गिक समानता र सशक्तिकरणका लागि मुख्य बाधा हुन्। महामारीको अवस्थामा महिलामाथिको हिंसा र असमानता बढेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले दिवसको शुभकामना दिँदै सामाजिक सोच, शैली, प्रथा र प्रचलनमा सकारात्मक परिवर्तनबाट नेपाली महिलाको सुरक्षा, सम्मान र हक अधिकार सुनिश्चित गरी लैङ्गिक समानतायुक्त राष्ट्र निर्माण गर्न सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले महिला सशक्तिकरण र लैङ्गिक समानता हासिल गर्न सरकार निष्ठासाथ अग्रसर रहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भियतनाममा COVID-19 को बेलायत र भारतको मिश्रण सहितको नयाँ भेरिएन्ट फेला परेको छ। भियतनामका स्वास्थ्य मन्त्री ग्वेन थान लोङले हावाबाट छिटो सर्ने प्रकृतिको नयाँ भेरिएन्ट पत्ता लागेको बताउनुभयो। यो नयाँ भेरिएन्ट अत्यन्तै खतरनाक रहेको स्वास्थ्य मन्त्री लोङको भनाइ छ। जनवरी 2020 पहिलो पटक पत्ता लागेको COVID-19 जीवाणुका हजारौं पटक उत्परिवर्तन भएको भेटिएको छ। नयाँ भेरिएन्टको नाम छिटो राखिनेछ। नयाँ भेरिएन्टले मानिसमा बढी असर गर्ने भन्नेबारे अध्ययन अझै हुन बाँकी रहेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो केही सातामा भियतनाममा COVID-19 संक्रमण बढेको छ। हालसम्म भियतनाममा 6,700 COVID-19 पुष्टि भएको छ भने 47 जनाको मृत्यु भएको छ। यसअघि भियतनाममा 7 वटा भेरिएन्टका कोरोना भाइरस भेटिएको थियो। यसैबीच कोरोना संक्रमण न्यूनीकरण हुँदै गएपछि साउदी अरबले विभिन्न 11 मुलुकमाथिको यात्रा प्रतिबन्ध हटाएको छ। अमेरिका, बेलायत, जर्मनी, संयुक्त अरब इमिरेट्स, आयरल्यान्ड, इटली, पोर्चुगल, स्विडेन, स्विजरल्यान्ड, फ्रान्स र जापानमाथि लगाएको प्रतिबन्ध हटाएको हो। पश्चिमा मुलुकहरूले लगातार नयाँ प्रतिबन्ध लगाइरहेको बेलारुसलाई रुसले 50 करोड डलर ऋण सहयोगको घोषणा गरेको छ। दुई मुलुकका नेताबीचको बैठकमा आगामी महिनासम्ममा सो रकम उपलब्ध गराउने सहमति भएको छ। बेलारुस सरकारले रुयान इयरको जहाज जबरजस्ती
आफ्नो मुलुकमा अवतरण गराएर सवार पत्रकारलाई पक्राउ गरेपछि अमेरिका र युरोपेली मुलुक रुष्ट बनेका छन्। छिमेकी मुलुकलाई बलियो बनाउने कार्यक्रम अन्तर्गत 1.5 अर्बको सहयोग गर्ने जनाएको छ। यसैबीच अमेरिकाले भने बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को सहित उनका सरकारका सदस्यमाथि प्रतिबन्ध लगाउने भएको छ। अमेरिकाले बेलारुससँग सन् 2019 भएको हवाई सम्झौता समेत रद्द गर्ने घोषणा गरेको छ। युरोपियन युनियनले बेलारुसको आकाशको प्रयोग नगर्ने सबै हवाई कम्पनीहरूलाई आग्रह गरेको छ। बेलारुसमा पत्रकार पक्राउको घटनाको विरोधमा पोल्याण्ड र लिथुनियामा पनि प्रदर्शन भइरहेका छन्। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल बलियो टोली इराकसँग पराजित भएको छ। इराकको घरेलु मैदानमा गइराती भएको खेलमा नेपाल 6-2 गोल अन्तरले पराजित बनेको हो। इराकसँगको चौथो भेटमा नेपालले घरेलु टोली विरुद्ध 1-2 अग्रता बनाए पनि लामो समयसम्म रहन सकेन। इराकको बसरामा भएको खेलमा 7 मिनटमा इराकले कप्तान अला अब्दुल जहर खासेनको गोलमा अग्रता बनाएको थियो। तर त्यसको 1 मिनटमै इराकका अहमद इब्राहिमले आत्मघाती गोल गरेपछि नेपाल खेलमा फर्किएको थियो। अन्जन विष्टको प्रहार रोक्ने क्रममा इब्राहिमले आत्मघाती गोल गरेका थिए। खेलको 30 मिनटमा मनिष डाङ्गीले गोल गर्दै नेपाललाई 2-1 अग्रता दिलाएका थिए। मनिषले अन्तर्राष्ट्रिय फुटबलको डेब्यू खेलमै टोलीका लागि गोल गरेका हुन्। खेलको 35 मिनटमा मोहम्मद अब्दुल जारा ओवेदले इराकका लागि बराबरी गोल फर्काए। त्यस लगत्तै नेपाली डिफेन्सको कमजोरीको फाइदा उठाउँदै इराकका लागि अयमन हुसेनले गोल गरे। त्यस्तै इराकका लागि 67 मिनटमा मोहम्मद अली अलसम्मारी र 75 मिनटमा सज्जाद जसिमले गोल गरे। विश्वकप छनौटको तयारीमा रहेको फिफा वरियताको 171 स्थानमा रहेको नेपाली फुटबल टिमले 103 स्थानमाथिको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेलेको हो। त्यस्तै राष्ट्रिय टिमका नयाँ प्रशिक्षक अब्दुल्लाह अलमुताइरीको नेतृत्वमा नेपालले पहिलो पटक खेलेको हो। नेपालले यसअघि इराकसँग 3 पटक खेलेको थियो। सन् 1982 एसियाली खेलकुदमा नेपाल इराकसँग 3-0 हारेको थियो। त्यस्तै विश्वकप छनौट अन्तर्गत सन् 2001 नेपाल इराकसँग 9-1 र 4-2 गोल अन्तरले पराजित भएको थियो। युरोपियन च्याम्पियन्स लिग फुटबलको उपाधि चेल्सीले जितेको छ। पोर्चुगलमा गइराती भएको फाइनलमा अर्को प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीलाई 1-0 हराउँदै चेल्सीले दोस्रो पटक उपाधि हात पारेको हो। काई हावर्ड्सले खेलको 42 मिनटमा गरेको एकमात्र गोल चेल्सीको जितमा निर्णायक बन्यो। यो सँगै पहिलो पटक फाइनल पुगेको प्रिमियर लिग विजेता सिटी च्याम्पियन्स लिगको उपाधि जित्न असफल भएको छ। चेल्सीले यो सिजनका तीनै भेटमा सिटीलाई पराजित गरेको छ। यसअघि चेल्सीले सन् 2012 च्याम्पियन्स लिग उपाधि जितेको थियो। पोटोमा बल पोजिसनमा पकड बनाए पनि सिटीले पाएका केही अवसर खेर फाल्दा पराजित भएको हो। टोलीका मुख्य प्रशिक्षक थोमस टुचेलले अनुबन्धन भएको पहिलो वर्षमै चेल्सीलाई युरोपियन च्याम्पियन बनाएका हुन्। अघिल्लो सिजन उनी पेरिस सेन्ट जर्मेन पिएससीमा रहेका थिए। गत वर्ष उनको टोली पिएससी फाइनलमा बायर्न म्युनिकसँग पराजित भएको थियो। डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केशु र प्रतीक्षा बिदा हुन्छ। नमस्कार।